13 14 15 16 17 अब पछाडी है स्याबास गरी खान्छ यिनीहरूले गरी खान्छ यिनीहरूले गाडी चलाएर खान्छ नि अब डडौ फास्ट सुत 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 पाङ सुत घुर्नी चेन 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 दौडिहाल ल ल ल फेरि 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 या या जे होस् चण्डी माता जे होस् चण्डी माता घुम्नी जे होस् चण्डी माता त्यो जो चण्डी माता हो हो स्लिम छ तिम्रो फिगर कर्ली तिम्रो केस आहा उठको लाली क्युट छ तिम्रो फेस स्टार बन्द रोक बिस्तारै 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 हात्यो आत्यो आत्यो रोकिदिउँ स्टार्ट अप यस्तो स्टार्ट अप स्याट सकियो लाउनुहोस् स्ट्यान्ड लाउनुहोस् स्ट्यान्ड अलि यता छेउमा भयो भयो सिकाउने स्टाइल भएन केहरू सिका हँ किन सिकाउने स्टाइल के हो यही हो के अरे घात छोरा छ त कसको गल्ती त्यो सिकाउने हो रोजगारमा फेट सिकाउनु आउँदैन यहाँ बस के गर्न आएको गाडी सिक्न आएको अब म चाहिँ यहाँको बोस भनौँ न कोच हो होइन स्पेसल क्लास राम्रो दिन्छु पहिला सुरुमा तपाईँहरूलाई बाइक सिक्नुभन्दा अगाडि बाइकको बारेमा जान्नुपर्छ यो अफ गर्नु पर्दैन गाडीको अफ गर्नु पर्दैन छैन यता ल्याउ भाइ तपाईँ टायर ल्याउनु त पाङ टायर एउटा पोखरी ल्याउनु अलिक मजाले पोख्नु के गरेर सिकायो भाइ अझै 15 मिनट बाइक छ यहाँ ओड ल्याउ ती रोक्दो ती रोक गाडी ती राख त्यो बाइकको दुईवटा चक्का हुन्छ होइन बाइकको दुईवटा चक्का हुन्छ नि त चक्का भिन्न त गुड्देन गाडी थाहा छ नि त्यो त सिम्पल कुरा ल मैले अब तपाईँलाई एउटा वार्म अप गर्नुहोस् है यता बस्नु तपाईँ वान भन्दाखेरि यस्तो टू भन्दाखेरि यस्तो थ्री भन्दाखेरि डाउन वान भन्दा कस्तो रे टू भन्दा टू थ्री भन्दा डाउन है रेडी म सिटी बनाउँछु वान स्याटा सिटी बनाउँछु वान दिइहाल्ने राम्रो सिकाउनु पर्दैन कस्टमरलाई हँ कस्टमरलाई राम्रो सिकाउनु पर्दैन के गरेर सिकाएको बिस्तारै स्लो सिकाएर छ त्यहाँ अलिक फास्ट सिकाउनु पऱ्यो क्या भाइ आऊ अलिकति राम्रो कस्टमरलाई अलिक हेरचाह गर्नु पर्दैन हान्दैछु नि दाग छ दाँत धानी गरेको हँ चिनाए म को भनेर बाबु स्टार्ट अफ गर भाइ स्टार्ट अफ स्टार्ट अफ साँझ घुमा हो ल यहाँ सिकाउनु पर्दैन म को भनेर भन्यो को म हँ नेपालको टप गुरु पा अनि के गरेर सिकायो बिस्तारै सिकाएको छ पै तेल जाँदैन कति दिन भयो तिमीहरू आएको तपाईँ चार पाँच दिन भयो अनि यही हो सिक यहाँ राम्रोसित सिकाउनु पर्दैन कस्टमरलाई हानौ त्यही गरेर बसाउँछ सिक्यो सिकाउनु आउँदैन यार बिस्तारै सिकाएको छ बिस्तारै सिकाउने हो कछुवा हो यो कछुवाको रुख हो कन्सन्ट्रेट हुने यो विसललाई सिटीलाई चाहिँ कन्सन्ट्रेट हुने फेरि है कन्सन्ट्रेट है कन्सन्ट्रेट है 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 पा ए बाटो रहेछ बाटो रहेछ भएन भएन मिलेन फेल हुन्छ नि यसरी थाहा छैन यसरी यो जानेन भने फेल हुन्छ भनेर अहिलेको नयाँ सिस्टममा छ यो गर्न जानेन भने फेल हुन्छ थाहा छैन यो हुइसललाई यो सिटीलाई फलो गरेन भने फेल हुन्छ ट्रायलमा अँ नयाँ सिस्टममा छ भर्खर अँ त्यही भएर मैले सिकाउँदैछु नि तपाईँहरूलाई थाहा छैन यो बारे फेरि एकचोटि ल है यो ठ्याक्कै सम्झिनु है है रेडी रेडी हो रेडी भन्छ यस सर भन है रेडी अलि ठुलो सरले रेडी फेरि है फेरि है
चल दामी दामी बल्ल त्यस मात्रै पास भयो यो नयाँ सिस्ट नयाँ आएको छ क्या यो तपाईँहरूलाई थाहा छैन त्यहाँ गएर यो गराउँछ कतिको यो दिमाग यो चाहिँ कानमा लाउन सक्ने क्षमता रहेछ भनेर हेर्छ क्या म चाहिँ यहाँ नेपालको टप हो क्या पा त्यो टायर एउटा ल्याउँछ तिमी पनि एउटा टायर ल्याऊ पानी फालेर ल्याऊ यहाँ राख त्यसरी होइन सिधा सिधा त्यहाँ गएर एउटा हेलमेट लिएर आउनु अहिले एकछिन मैले लिएर भनेपछि है ल्याऊ यता ल्याऊ यसरी राख्ने गाडी चलाउनु आउनुभन्दा अगाडि टायर गुडाउनु सिक्नुपर्छ हो कि होइन पा हो कि होइन ल के गर्ने भन्दाखेरि एक राउन्ड यसरी यसरी एक राउन्ड लगाएर आउनु कतिको टायर गुडाउनु सक्दो रहेछ हेरौँ त होइन यहाँ यति यति मात्रै गुडा ल्याउँ यति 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 हो घुमाउनु घुमाउनु तपाईँ पनि जानु घुमाएर ल्याउने हो बस घुमाउँ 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 हेर घुमाएर ल्याऊ हो स्याबास हौ यहाँ राख स्याबास ल टायर गुडाउनु आउँदो रहेछ टायर चाहिँ गुडाउनु आउँदो रहेछ ल भयो राख्दैन उठौँ ठिक छ हिँडिराख न हिँडिरा अब यसरी तपाईँहरू बाइकमाथि चढ्नु त चढ्नु त बाइकमाथि ल फेल खायो फेल यसरी फेल हुन्छ चढ्नु भनेपछि त्यसरी चढ्ने होइन हेर्नु त चढ्नु भनेपछि त्यसरी चढ्ने होइन यसरी चढ्ने ट्याक्क तपाईँको त्यो बाइक यसरी चढ्ने ट्याक्कै यसरी होइन यसरी माया गरेर जस्तरी ना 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 यो एउटा राम्रो कुरा हो है यसरी चढ्ने यसरी माया गरेर जस्तरी है त्यसरी चढ्ने किनभने मान्छे त्यहाँनिर के कोसिस गर्छ भन्दाखेरि त्यहाँनिर दिमाग खाने कोसिस गर्छ क्या बाइक चढ्नु भने चाहिँ सबैले बाइक चढ्छ तर त्यसरी चढ्यो भने चाहिँ पास हुन्छ मान्छे यो पनि नयाँ सिस्टम आएको छ त्यहाँ पा साँच्ची भनेको मैले राम्रोसित अलिकति यो चाहिँ आइको टेस्ट हो क्या आइको सबैले बाइक चढ्नु भने चाहिँ तपाईँहरू चढ्नु गयो नि त तर त्यसरी होइन स्याटा स्याटा नि यसरी यसरी चढ्यो ल रेडी म सिटी बनाउनु चढिहाल्नु छिट्टै गोस् फर्स्टै पक्नै नहाँसी हाँसी भने पनि फेल हुन्छ फेरि त्यसमा चाहिँ त्यो आइको टेस्ट हो क्या सिटी बनाउनु स्याटा है वान टू थ्रीको अनि अलिकति टाउको टाउको निब्राउने अँ निब्राउने अझै निब्रो निब्राउनु अइ माया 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 गरेर जस्तो गर्ने ल फेरि सिटीबाट आउनु है सट्टा झट्टा लगायो नि हो अब फेरि एकचोटि अब यस्तै स्याटा सिटीबाट आउँछु यत्तिकै यो नाच्ने है स्याटै बनाउँछु पा यो है त दुईवटा सिटीमा है त रेडी हो रेडी हो रेडी यस सर भन रेडी ठुलो सर रेडी बास पास भयो यार यो त राम्रो छ ठिक छ आउनुभन्दा पहिला टायर गुडाउनु सिक्नुपर्छ के गुडाउनु सिक्नुपर्छ गाडी गुडाउनु भन्दा अगाडि टायर टायर गुडाउनु सिक्नुपर्छ टायर गुडायो गुडायो मजा आयो ठिक छ नि अनि खै त हेलमेट लाएको छ ए बाबु हेलमेट ल्याऊ ट्याक्सी ड्राइभरले हेलमेट लाउनु थाहा छैन नयाँ नियम आएको छ पा लगाऊ अर्को छ अर्को ल्याऊ राम्रोसित सिक्यो है फेरि म त दिन्छु नि फेरि लौ त्यहाँ गएर बस्नु हेलमेट लाउनु लगाऊ ट्याक्सी ड्राइभरले के गर्नुपर्छ अरे हेलमेट लाउनु अनिवार्य हो अब एउटा लास्ट एउटा टेस्ट भएको छ दुइटा टेस्ट भयो कुन भयो एउटा यो भयो एउटा त्यो हो त्यो है सोच नि त्यहाँनिर बाइक चढ चढ्नुहोस् गाडी भन्यो भने त्यहाँ चढ्ने होइन सट्टा गएर यस्तो चढ्ने यो कमाइलो थाहा छ है यो कुरा चाहिँ याद गरेर नि यो चाहिँ सुन्दाखेरि चाहिँ अलिकति क्रेजी लाग्छ तर यो गर्ने यस्तै हो है अब कुचोको एउटा कुचो चाहिँ के भन्दाखेरि कुचोले चाहिँ अब लास्ट नेपाल त्यसै प्रदूषित छ अब यो कुचोको किन खास चाहिँ यसलाई किन राख्यो भन्दाखेरि ट्रेनमा होइन तपाईँको के गर्नु राख्यो भन्दाखेरि यसले चाहिँ ठ्याक्क लगाएर बडाल भन्दाखेरि बडाल्ने होइन ट्याटा यहाँ हाल्ने है ल तपाईँ यो राख्नु स्याटा बडाल बडाल भन्दाखेरि चाहिँ ल बडाल्नुहोस् भन्यो भने स्याटा बढ यहाँभित्र हाल्ने नि होइन होइन यस्तो ल साथीहरू बढाल्नुहोस् भन्यो भने स्याट यहाँ हाल्ने पा अनि तिन स्टेप एक दुई तिन अगाडि जानु त्यति एउटा गर्नुहोस् है ल है न है मैले साथी हो बढाल्नुहोस् भन्यो भने ट्याक राख्ने
ल हिँड्नुहोस् भन्यो भने एक दुई तिन हिँड्ने है त रेडी साथीहरू बढाल्नुहोस् ल तिनचोटि हिँड्नुहोस् अब पछाडि है अब एकचोटि अगाडि फेरि पछाडि गाडी चलाउनु त आउँछ नि होइन ल चलाउ त तिमी चाहिँ चलाऊ यो चलाऊ गाडी चलाउ त कस कुन गाडी हो तपाईँको कुन हो तपाईँको त्यो ल चलाऊ पा हेलमेट ए त्यसरी होइन गाडी त्यसरी चलाउने हो यहाँ आऊ त्यही गाडी चलाउनु आउँदैन यहाँ गाडी त्यसरी चलाउने हो यहाँसम्म यसो समात्ने चलाउने हो नि त गाडी त कहाँ त स्टिङको समात त यसरी यसरी खेल्ने यसरी पाँचचोटि खेल्ने यसरी यसरी खेल्ने क्या यसरी ए यतिकै मात्रै क्या हल्लाउने मात्र हो यतिकै हल्ला ए पाँचचोटि मात्रै हल्लाउने यतिकै त्यसरी होइन यस्तो यस्तो हुनु पऱ्यो यस्तो यस्तो यो यो स्टाइल हुनु पऱ्यो क्या यो स्टाइल क्या यो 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 हिपलाई तलमाथि गर्नु पऱ्यो क्या गर्नु हो तलमाथि गर त्यसरी होइन हो यसरी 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 यो यो हिपलाई चाहिँ ल यसरी बिसचोटि गन्छ है म गन्छ है ल एक वान टू ए बिस्तारै फेरि म कारबार लागिन्छ है बिस्तारै यो म त हल्लाउनु क्या यो ल गाडीलाई हल्लाउनु होइन आफू हल्लिने है ल है म गन्छु बिसचोटि है वान टू थ्री स्टार्ट एक दुई तिन चार पाँच छ सात आठ नौ दस यस्तो एघार बाह्र यस्तो तेह्र चौध पन्ध्र सोह्र सत्र हो गर्ने गर्ने हो स्याबास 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 ल ठिक छ ल यहाँ हो अब यो एउटा स्टेप है यो राखेर यो है यो स्टेप एउटा है जे होस् चण्डी माता जे होस् चण्डी माता भन्ने है अँ जे होस् चण्डी माता के अरे ल रेडी वान टू थ्री स्टार्ट जे होस् चण्डी माता जे होस् चण्डी माता घुम्ने जे होस् चण्डी माता जो जे होस् चण्डी माता हो हो ठिक छ ल पास यति भएपछि पास हुन्छ अब लास्ट एउटा है पहिला भन त के हो गाडी चलाउनुभन्दा अगाडि टायर घुराउनु टायर घुराउनु के अरे टायर घुराउनु के त गाडी चलाउनुभन्दा अगाडि टायर घुराउनु सिक्नु सिक्नुपर्छ के अरे गाडी चलाउनुभन्दा अगाडि टायर घुराउनु सिक्नुपर्छ ल घुडो पाँचचोटि यही राउन्ड यही लाइनमा हो लाइनमा भेरी गुड भेरी गुड ब्यास गरिखान्छ यिनीहरूले गरिखान्छ यिनीहरूले गाडी चलाएर खान्छ नि अब चलाइसक्यो गाडी यिनीहरूले ल हेर ल ल बेचार ल ल ठिक छ ल दामी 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 ल भा भयो भयो ल हेर राखिदिऊ स्याटल ल्याएर यस्तो आउनु ठ्याक्क लास्ट फाइनल है एउटा फास्ट फाइनल अब एक्जाम फाइनल एक्जाम तपाईँ यहाँ यस्तरी यहाँ ठ्याक्क यो हिपले छुनी अनि यसलाई मुसार्ने यसले यसरी है दुईजना बसाउँ त पोजिसन पोजिसन यहाँ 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 बाइकलाई चाहिँ सुमसुमाएको क्या अँ ल रेडी वान टू थ्री स्टार्ट हल्लाउने अलिक मजाले फिल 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 आउनु पऱ्यो फिल अलिक गर्नु न फिल आउनु पऱ्यो क्या फिल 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 आउनु अलिकति बिस्तारै आँखा चिम्ले गरेर त फिलले आउँछ आँखा चिम्लो गरेर गाडी चलाउनुभन्दा पहिला के सिक्नु पऱ्यो एक टायर घुडाउनु पहिला फेरि भन्छ है म गाडी चलाउनुभन्दा अगाडि के गर्नु पऱ्यो त्यसपछि गाडी हल्लाउन के गर्न त्यसपछि यो टायर टायर तलमाथि गर्नु तलमाथि गर्नु अनि यो हेलमेट चाहिँ हेलमेट चाहिँ कहाँ गयो हेलमेट चाहिँ लाउनु पर्दैन के गर्नुपर्छ अरे हेलमेट लाउनुपर्छ गाडी चलाउनु त ओके न ओके न बाइकको ह्यान्डल समात्नुहोस् सिधै समातिहाल्नु न बाइकको ह्यान्डल फेल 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 बाइकको ह्यान्डल त्यसरी समातिँदैन त्यसरी होइन यहाँ त छ नि त यहाँ छ नि त यहाँ छैन त यी यसरी समात्ने बाइकको ह्यान्डल ल रेडी उ जानु यता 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 रेडी है वान टू थ्री बाइक हामीले समातौँ पाँच समातौँ ऊ चढिहाल्नु पऱ्यो अँ फेरि आऊ फेरि आऊ फेरि फेरि ल है रेडी है वान टू थ्री स्टार्ट गो चढ अब यहाँ एकछिन माथि आकाशतिर हेर्नु एकछिन माथि आकाशतिर माथि आकाश यता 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 यसरी फर्केर क्या माथि आँखा आँखा चिम्म गरेर आँखा हेर्ने अब मलाई मैले जे भन्थ्यो भने हे भगवान् हामीलाई छिटो छरितो गरेर
मोटरसाइकल मोटरसाइकल स्कुटर स्कुटर सिग्नल है मदद गरिदिनु होला धन्यवाद ल लास्ट फाइनल लास्ट फाइनल यहाँ आउनु लास्ट है अब यो गाडीको यहाँ बस्ने यसरी यस्तो गर्ने अनि यसरी मुसार्ने यसरी यो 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 हिपलाई दल्ने बुझ्यो उता तपाईँ उता जानु तपाईँ यता तपाईँ तिमी यता यहाँ राखेर यसरी मुसाल्ने पा यो यो यसलाई यस्तो यस्तो गर्ने यसो एक मिनटसम्म गर्ने ल रेडी वान टू थ्री स्टार्ट यसलाई चाहिँ तिमी तपाईँ चाहिँ यता यो भाइलाई यस्तो यस्तो हुनु पऱ्यो यस्तो टाउको खै छोड्नु त त्यहाँ टाउको यस्तो हुनु पऱ्यो ठ्याक्क यो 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 भन्दा यतापट्टि आउनु पऱ्यो यसरी यसो एक मिनट सुत्नु पऱ्यो आनन्दले है एक मिनट यसरी यसरी सुत्ने यहाँ एक मिनट हेर्नु पा सक्छ भने घुर्ने पनि है ल रेडी ल रेडी वान टू थ्री भन्छ है रेडी वान टू थ्री डोडो फास्ट सुत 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 घुर्ने गर घुर एकचोटि गर न घुर यस्तो सोचो हेर यिनीहरू है सोचो मान्छेहरू राइट सोचो रहेछ तिमीहरू एकदम सेवा सेवा ल्याउँछ ल्याउँछ पारा ल्याउँछ अलिक मजाले यस्तो ल तपाईँ यता चेन्ज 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 ल रेडी है रेडी वान टू थ्री स्टार्ट मजाले फास्ट फास्ट पाङ चेन्ज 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 दौडिहाल ल ल ल फेरि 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 या फेरि फेरि दौड्यो चेन्ज दौड दौड दौड्यो दौड्यो हो लगेर गर फेरि फेरि या कमान हो भित्र के छ थ्याङ्क्यु भेरी मच एकदम तपाईँहरूको समय मैले खाएँ त्यसको लागि चाहिँ सरी भन्छु म पच्चिस रिसुटी प्रगति ल तपाईँहरूलाई एउटा चिज देखाउँछु ल के हो त्यो क्यामेरा हो अब अर्को त्यो क्यामेरा छ ल थ्याङ्क यू सरी है ल अब आफू आउनु गर्नु है त ल रमाइलो एकदम रमाइलो भयो है तपाईँहरूले एक जस्तो एउटा सानो कोअपरेट गरिदिनु भयो त्यसको लागि थ्याङ्क यू मनोरञ्जनको लागि यस्तो भिडियो धेरै हेरिन्छ सबैले हेर्छ हेरिदिन्छ अन्त आज चाहिँ पढ्दाखेरि त आफ्नो आज पढ्दाखेरि खुसी नै लाग्यो ल धन्यवाद है एकदम अब यसमा म आफै नै मेरो तर्फबाट सरी भन्न चाहन्छु ल इन्स्टामा फलो गर न